नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सक्छौँ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यति बेला संसारभर फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि छ र यसबाट मृत्यु हुनेको संख्या पनि बढिरहेको छ भने संक्रमितहरूको संख्या पनि दिनानुदिन बढ्दै गइरहेको छ। कोरोनाबाट सुरक्षित रहनका लागि सबैभन्दा उपयुक्त उपाय र उपचार भनेकै सुरक्षित रहनु र घरमै बस्नु हो। यसका लागि सरकारले पनि घरमै बस्नका लागि आह्वान र अनुरोध गरेको छ। र तपाईँ हामी सुरक्षित रहनका लागि घरमै रह्यौँ र बस्यौँ भने साँच्चीकै कोरोना भाइरसको संक्रमणबाट बच्न सकिन्छ। यो सँगसँगै अहिले पछिल्लो समय दर्शकवृन्द यो कोरोनाको जुन कहर छ यसका बीच पनि सरकारले आफ्नो बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरिरहेको छ र यसमा विशेष गरी सरकारले नै के भनेको छ भने यो सार्वजनिक खर्च बढी भयो र यसको कटौती कसरी गर्न सकिन्छ र सार्वजनिक खर्चको कटौती सँगसँगै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा पनि यसले काहीँ न काहीँ भूमिका खेल्न सक्छ भनेर सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गर्यो र यो आयोगले गत फागुन 3 गते नै सुझाव पेश गरिसकेको छ। आयोगले विभिन्न मन्त्रालयको सङ्ख्या घटाउन भनेको छ, विभागको सङ्ख्या घटाउन भनेको छ र कर्मचारीहरूको सङ्ख्या घटाउन भनेको छ, टुक्रे आयोजनाहरूलाई त्यसलाई विशेष व्यवस्था गर्न भनेको छ र अन्य विभिन्न सुझावहरू पनि पेश गरेको छ। आज हामी यही सन्दर्भमा कुराकानी गर्दैछौँ। यही आयोगका संयोजक अर्थविद डाक्टर डिलीराज खनाल आज हाम्रो अतिथि हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सुशासन सवालमा। धन्यवाद। सार्वजनिक खर्च पुनरावलोकन आयोगको चाहिँ संयोजकको रूपमा तपाईँहरूले जुन अध्ययन अनुसन्धान गरेर विभिन्न मन्त्रालयहरूको सङ्ख्या घटाउने भन्नुभयो, विभागको सङ्ख्या घटाउने भन्नुभयो, आयोगको सङ्ख्या घटाउने भन्नुभयो, विभिन्न विकास समितिहरूको सङ्ख्या घटाउने भन्नुभयो, कर्मचारीहरूकै पनि सङ्ख्या चाहिँ घट्ने भन्ने किसिमको चाहिँ जुन किसिमको तपाईँहरूले सुझाव दिनुभएको छ, यो सुझाव खास केका आधारमा दिनुभयो र यो सुझाव कतिको कार्यान्वयन हुँदै अगाडि बढिरहेछ? हामीले 5-7वटा विधामा क्षेत्रमा चाहिँ मुख्य रूपमा चाहिँ हेर्यौँ। पहिलो कुरा, सरकारको जसरी चालु वा भन्नु चाहिँ एक प्रकारले अनुत्पादक खर्च बढिरहेको छ, त्यो किन र कसरी बढिरहेको छ, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, त्यो र त्यसभित्र थप रूपमा चाहिँ तपाईँले उल्लेख गर्नुभयो जस्तो हामी विभिन्न समितिहरू, बोर्डहरू, त्यसपछि आएर यो विभिन्न कोषहरू, तिनमाथिको सरकारको दायित्व कसरी बढिरहेको छ, के कारणले बढिरहेको छ, सँगै सामाजिक सुरक्षा सम्बन्धी खर्च बढाउनु पर्ने तर जसरी बढिरहेको छ त्यो प्रभावकारी भएको छैन, त्यो सँगै सार्वजनिक संस्थानहरू र अनि सँगै सुशासन जोडेर सेवाका क्षेत्रहरूलाई सरकारको दायित्व नबढ्ने गरिकन अरू प्रकारले अरू विकल्पहरू खोजेर कसरी जान सकिन्छ भन्ने यसरी समग्र रूपमा खर्चलाई चुस्त दुरुस्त चाहिँ मितव्ययी तरिकाले खर्च गर्ने प्रक्रिया र परिपाटी कसरी अगाडि बढाउन सकिएला, त्यो एउटा पक्ष हो भने सँगै हाम्रो विकास निर्माणको काममा चाहिँ जे जस्ता किसिमका समस्याहरू चुनौतीहरू छन्, स्रोत र साधन यसै पनि चालु खर्च पनि बढ्ने र अनि यतापट्टि पुँजीगत खर्च थोरै पनि हुने तर समयमा पनि नहुने र लागत चाहिँ एक पछि अर्को गरिकन बढ्दै जाने र त्यसैले अझ त्यत्तिकै जोडिएको समस्या के हो भने त्यसको गुणस्तरमा पनि ठुलो समस्या रहने, त्यो किसिमको जुन चाहिँ समस्या छ त्यो सिङ्गो त्यो बजेटको परिपाटीसँग जोडिएको हुनाले बजेटको परिपाटी, बजेट विनियोजनका कुराहरू र अघि मैले यी चर्चा गरेका विषयहरूको समग्र रूपमा चाहिँ खर्च व्यवस्थापन, वित्तीय खर्चको भुक्तानीदेखि लिएर यससँग जोडिएका विविध पक्षहरू, त्यो भुक्तानी प्रणालीलाई कसरी चाहिँ चुस्त दुरुस्त र चाहिँ मितव्ययी बनाउन सकिन्छ, यी लगायतका एउटा सामग्रिकतामा हामीले चाहिँ यसभित्रका प्रणालीहरू, यसका संरचनागत परिपाटीहरू, नीति अनि व्यवहारमा कसरी चाहिँ त्यो भइरहेछ भन्ने कुराहरूलाई जोडेर हामीले हेऱ्यौँ र तदनुरूप चाहिँ हामीले तत्त क्षेत्रमा चाहिँ सुधारको लागि कतिपय ठाउँमा पुनर्सञ्चार र आमूल परिवर्तनको लागि सल्लाह र सुझाव चाहिँ सरकारलाई दिएका छौँ।
जस्तो डाक्टर साहब तपाईँहरूले जस्तो यो सङ्घ प्रदेश र स्थानीय तहमा कर्मचारीहरूको सङ्ख्याको विषयमा पनि त्यहाँ अलिकति कुरा जोड्नु भएको छ। यो अहिलेको सङ्ख्याको अवस्था कस्तो छ तीनवटै तहमा हेर्दाखेरि तपाईँले के पाउनु भएको छ? प्रत्येक मन्त्रालयमा एउटा मापदण्ड बनाएर हेर्यो भने कति कर्मचारीको कामको लोडको आधारमा कति होला भन्ने, त्यस्तै प्रदेश त्यस्तै स्थानीय तह, अर्थात् संविधानले जुन किसिमको अधिकारको चाहिँ व्यवस्था गरेको छ त्यो अनुरूप त्यसलाई परिपालना गर्ने, त्यो अनुरूप अधिकारको तीनै तहबाट प्रयोग हुने अवस्थामा चाहिँ मन्त्रालयको सङ्ख्या, विभागको सङ्ख्या, त्यसपछि आएर विभिन्न डिभिजनहरूको सङ्ख्या अनि यो वा त्यो नाउँमा स्थापना विस्तारित गरिएका कार्यालयहरूको सङ्ख्या केन्द्रमा र सबै त्यो अधिकार अनुरूप प्रदेश र स्थानीय तहमा जाँदाखेरि के हुन्छ भनेर हामीले त्यो निरपेक्षतामा होइन सापेक्षतामा खर्चलाई कसरी घटाउन सकिन्छ, मितव्ययी कसरी बनाउन सकिन्छ, त्यो क्रममा अघि मैले चर्चा गरेका विभिन्न समितिहरू इत्यादिहरू सबैलाई राखेर हेर्दाखेरि कमसेकम पनि 40-45 हजार कर्मचारीको सङ्ख्या कटौती गर्न सकिन्छ। त्यो संस्थागत सुधार सहित जोडेर गर्न सकिन्छ भन्ने किसिमको सुझाव चाहिँ हामीले त्यसमा दिएका थियौँ। यो संस्थागत सुधारको कुरा गर्नुभयो नि तपाईँले, यो संस्थागत सुधारमा के इन्डिकेटरहरू हुन सक्छन्? पहिलो कुरा त के भयो भने संस्थागत रूपमै प्रणालीगत रूपमै कुनै ठोस मापदण्ड बिना चालु खर्च बढाउने एउटा परिपाटी छ। अनि अझ त्यसभित्र अझ त्यस्तै गरिकन पुँजीगत सामान्यतया पुँजीगत खर्चको एउटा परियोजना कार्यक्रमको चयन र त्यसका आधारहरू त्यसअनुसार विनियोजन गर्ने अनि ठेक्का पट्टादेखि लिएर कार्यान्वयनमा जाने एउटा सामान्य एउटा परिपाटी हुन्छ। तर यसमा आधारभूत रूपमै के देखियो भन्नुहुन्छ भने हाम्रो सिङ्गो बजेट र खर्चको प्रणाली त्यो खर्च उन्मुख वा खर्च के अरे, अर्थात् तपाईँले हेर्नुभयो भने प्रत्येक हाम्रो खर्चलाई चाहिँ तपाईँको कार्यक्रम वा गतिविधिसँग जोडेर परियोजना वा कार्यक्रम भन्ने, त्यसभित्र पनि के देखियो भने चाहिँ कुल खर्च 100 रुपियाँ छ भने त्यसकोमा 90% भन्दा बढी पहिलो प्राथमिकता राख्ने, त्यो भित्र चालु खर्चका जो चाहिँ सामान्यतया तपाईँको दिन प्रतिदिन सरकारले खर्च गर्नुपर्ने सरकारको जुन दायित्व त्यो भित्र ती भित्रका चाहिने खर्चहरू पनि तपाईँको प्राथमिकीकरण गर्ने र अझै पहिलो प्राथमिकतामा राख्ने त्यो एउटा परिपाटी भयो भने अर्कोतिर सामान्यतया हामीले बुझेको कुरा के हो भने जेठ 15 मा बजेटका चाहिँ ल्याउने भनेको अर्थ के हो भने 1.5 महिना त्यो आर्थिक वर्षको 1.5 महिना बाँकी रहन्छ, त्यो 1.5 महिनामा पूर्ण रूपमा सरकारले चाहिँ तयारी गर्छ र ठोस रूपमा साउनको 1 गतेदेखि बजेट कार्यान्वयन हुन्छ र त्यसपछि आएर फेरि अनावश्यक रूपमा रकमान्तर गर्ने, त्यसपछि ठेक्का पट्टा वर्षको अन्तिममा गर्ने अनि खर्च पनि त्यसमा पनि पुँजीगत खर्च चाहिँ वर्षको चाहिँ आषाढमा गएर चाहिँ 40-45% जस्तै पनि खर्च गर्ने जुन किसिमको एक प्रकारको व्यथितिपूर्ण जुन ढाँचा काँचा छ त्यसमा आम रूपमा समग्र रूपमा चाहिँ सुधार गर्नुपर्छ भनेर त्यसभित्र जोडिएका संस्थाको जिम्मेवारीदेखि लिएर कार्यान्वयनसँग जोडिएका विभिन्न परिपाटीहरूले चाहिँ सिङ्गो रूपमा सुधार गर्नुपर्छ र जसका कारणले त्यसको केन्द्रबिन्दुमा भनेकै के हुने भयो भन्नुहुन्छ भने मितव्ययिता, स्रोत र साधनको ढङ्गले चाहिँ खर्च हुने कुरालाई सुनिश्चित गर्ने अथवा खर्चको प्रतिफल अथवा खर्चलाई नतिजामुखी बनाउने र एउटा सुशासनको परिपाटीलाई सुनिश्चित व्यवहारमै सुनिश्चित गरेर लिएर जाने त्यो नयाँ संस्थागत सुधारको परिपाटीमा जानुपर्छ भन्ने ढङ्गले हामीले आम सुधार, संस्थागत सुधार, संरचनागत सुधार, नीतिगत सुधार, कार्यान्वयनसँग जोडिएका पक्षहरूलाई सुधार र अनि त्यो सुशासनसँग जोडेर यी सबै कुराहरूलाई हामीले सुझावको रूपमा राखेका। सार्वजनिक खर्चको कुरा गर्दाखेरि भ्यालु फर मनी, पैसाको चाहिँ कहीँ न कहीँ मूल्य हुनुपर्छ सार्वजनिक खर्चमा। यो राज्यले के पाउँछ त, राज्यले खर्च गरिसकेपछि के पाउने भन्ने एक किसिमको प्रश्न हुन्छ। डाक्टर साहब, अब यसलाई चाहिँ हामीले कतिको हेरिरहेछौँ, राज्यले कतिको चाहिँ भ्यालु फर मनीको रूपमा चाहिँ पैसालाई चाहिँ उपभोगको प्रयोग गरिराखेको छ, तपाईँले के पाउनु भयो? नीति र कार्यक्रममा हेर्नुभयो भने सिङ्गो बजेट प्रणालीलाई, खर्च प्रणालीलाई नतिजामुखी बनाउने अनि स्रोत र साधनको ठिक ढङ्गले खर्च गर्ने, अलि सुशासनको परिपाटीलाई चाहिँ ठोस र दुरुस्त गर्ने जस्ता कुराहरू चाहिँ त्यसमा आएका छन्। अलि एकाङ्की रूपमा आएका छन्। त हामीले चाहिँ समग्रतामा, किनभने जब तपाईँ प्रणालीगत र संस्थागत कुरा गर्नुहुन्छ तपाईँले एक ठाउँमा अलिकति एकापट्टि चलाउनुहुन्छ तर अर्कोतिर समस्या झामिएर गएको हुन्छ।
त्यसले गर्दाखेरि जिरो सम गेम भन्छ नि, तपाईँको जति प्रयत्न पहल हो त्यो खुब चाहिँ तपाईँको प्रतिफल नतिजा चाहिँ तपाईँको सकारात्मक चाहिँ हुने चाहिँ स्थिति हुँदैन। त्यसैले मैले यहाँ जोड्न खोजेको कुरा हो भने केही सरकारले प्रयत्न गरिरहेको छ र मूल रूपमा चाहिँ सुधार गर्नुपर्छ भन्ने एउटा मान्यतामै यो आयोग बनेर चाहिँ सुझाव दिएको। त्यसैले क्रमशः केही चाहिँ सुझावहरूलाई चाहिँ कार्यान्वयनतिर जानेतिर चाहिँ पहलहरू भएको देखिन्छ। तर जुन ढङ्गले, जुन व्यापकतामा, जुन सामग्रिकतामा यो चाहिँ नि सुधार गर्नुपर्ने हो त्यतातिर अझै थप चाहिँ गृह कार्य गर्नुपर्ने र अझ मैले अहिलेको यो कोरोना सङ्क्रमणको बेलामा त कमसेकम पनि सरकारले अहिलेको खर्चमा चाहिँ नि अहिले जति खर्च हुन्छ त्यसको चाहिँ नि कमसेकम 1/3 चाहिँ नि तपाईँको खर्च चाहिँ कम गर्ने गरिकन गयो भने जुन किसिमको स्रोत र साधनको चाहिँ कमी हुने एउटा खतरापूर्ण एकातिर अवस्था र अर्कोतिर त्यसले निम्ताएका जुन विविध क्षेत्रमा निम्ताएका जुन स्वास्थ्य सङ्कटदेखि, मानवीय सङ्कटदेखि अनि अर्थतन्त्रमा आएका जुन सङ्कटहरू छन् ती सङ्कटलाई सम्बोधन गर्नको निम्ति जुन किसिमको ठुलो रकम र स्रोतको आवश्यकता छ त्यतापट्टि लगाउनुपर्छ भनेर मैले भनिरहेको छु। र मैले यहाँ जोड दिन खोजेको कुरा के हो भने नि अझ ठोस ढङ्गले, अलि साहसिक ढङ्गले चाहिँ त्यसको सिङ्गो, त्यसमा दिएका सुझावहरू अहिलेको यो सङ्क्रमणलाई, अहिलेको यो सङ्कटबाट चाहिँ उन्मुक्तिको निम्ति सम्बोधन गर्नको निम्ति ज्यादै सान्दर्भिक छन् भन्ने कुरा आम रूपमा त्यो चर्चामै आइरहेको छ। मैले चाहिँ खालि जोड्न खोजेको मात्रै हो। त्यसलाई हेरेर चाहिँ बजेट पनि आउनेवाला छ, त्यो बजेटले अझ ठोस रूपमा त्यसलाई अझ मूर्तीकृत गरेर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अब यो विभाग र निर्देशनालयको कुरा छ नि डाक्टर साहब, जस्तो पहिला चाहिँ यहाँ सङ्घीय सरकारमा विभागहरू थिए र यसलाई चाहिँ निर्देशनालय बनाउने र ती विभागहरू खारेज गर्ने भनेर एक किसिमको त्यो तपाईँहरूको जुन आयोग बन्नुभन्दा अगाडि नै यो किसिमको सुझाव आइरहेको थियो र फेरि पनि अहिले पनि विभाग पनि छन् र निर्देशनालय पनि सँगसँगै प्यारालालले कामहरू गरिरहेछन्। यो विषयमा चाहिँ तपाईँहरूले के सुझाव दिनुभएको छ, के छ? हामीले ठोस रूपमा जस्तो मलाई ठ्याक्कै सम्झना भएन 65 कि 70वटा विभाग मात्रै झारेर 30-35 ल्याउनुपर्छ र अनि त्यो विभाग भएपछि निर्देशनालय अझ त्यसपछि अर्को डिभिजन छ। कतिपय मन्त्रालय अहिले पनि त्यो डिभिजन सञ्चालन गरिरहेका छन्। कतिपय अरू मन्त्रालयहरूले पुरा चाहिँ माथि होल्ड गरेर राख्ने अधिकार चाहिँ तपाईँको प्रान्त र प्रदेशलाई छ, तर चाहिँ होल्ड गरेर आफूले चाहिँ त्यो हिजोको संस्कारलाई, परम्परालाई चाहिँ कायम गरेर राख्ने जुन किसिमको प्रवृत्ति छ यसलाई आम रूपमा संविधानको व्यवस्था अनुरूप चाहिँ त्यससँग चाहिँ तादात्म्यता राख्ने गरिकन कतिलाई खारेज गर्ने, कतिलाई तल पठाउनुपर्छ भने तल पठाउने गर्नुपर्छ भनेर भनेका थियौँ। हामीले त्यो खालको सुझाव दिएका थियौँ। त्यसमा हामीले अपेक्षा गर्ने अनुरूप, सुझाव दिए अनुरूप अझै पनि चाहिँ ठोस कामहरू कतिपय ठाउँमा चाहिँ नभएको स्थिति छ। कर्मचारीहरूले चाहिँ चुस्त दुरुस्त र समयमा सेवाग्राहीहरूलाई सेवा दिनुपर्छ भन्ने किसिमको मान्यता छ र अहिले चाहिँ तपाईँले चाहिँ कर्मचारीको सङ्ख्या घटाउनुपर्छ भनिरहनु भएको छ। अहिलेकै अवस्थामा त सेवाग्राहीहरूले सहज रूपमा सेवा नपाइरहेको सन्दर्भमा यति कर्मचारी हुँदा अझै कर्मचारी घटाइयो भने कसरी चाहिँ सहज रूपमा पारदर्शी ढङ्गबाट सेवाग्राहीहरूले सेवा पाउलान्? जहाँ अनावश्यक छ त्यसलाई घटाउने र आवश्यक ठाउँमा भएकाहरूबाट उपयोग गर्ने। किन हामी त सङ्कटको अवस्थामा छौँ होइन, हामी आइसकेको छ। सरकारको चाहिँ तपाईँको खातामा जुन किसिमको बचत थियो त्यो एकदम घटिरहेको छ र अब सरकारले तलब पनि चाहिँ खुवाउन नसक्ने स्थिति उत्पन्न हुन्छ कि भन्ने त्यो भय छ। र अर्कोतिर यो सङ्क्रमण अझ लम्बिने जाने हो भन्ने खतरा छ। त्यसले गर्दाखेरि पनि अर्थतन्त्रमा हामी त एउटा महासङ्कटबाट, हामीले एउटा सामान्य अवस्थाको हिसाबले चाहिँ हामी कुनै पनि चाल्ने कदमहरूलाई चाहिँ सोच्नु भएन। असामान्य अवस्थामा, असामान्य र कतिपय अवस्थामा अलि निर्मूल हिसाबले चाहिँ अहिले कदम चाल्नुपर्ने हुन्छ। त्यसो भएर पनि ठोस ढङ्गले जहाँ आवश्यकता हो त्यता पठाउने र जुन अनावश्यक हो त्यसलाई घटाउने, त्यो एउटा स्ट्राटेजी, रणनीतिबाट जानुपर्छ भन्ने मान्यतामा हामीले त्यस्तो सुझावहरू दिएका हौँ। डाक्टर साहब, यो उपलब्धिमा आधारित काम भनिरहेछ नि, उपलब्धिमा आधारित काम जस्तो पर्फर्मेन्स बेस वर्क एउटा एक किसिमको चाहिँ प्याटर्नमा अगाडि बढ्नुपर्छ भनेर तपाईँले पनि सुझाव दिएको अवस्था छ तपाईँको आयोगले, र यसलाई चाहिँ सरकारले पनि पटक पटक भनिरहेछ कि चाहिँ नतिजामुखी कामहरू चाहिँ जोड देऊ भनिरहेछ र कतिपय ठाउँमा प्रक्रियामुखी हाम्रा चाहिँ पद्धतिहरू र प्रक्रियाहरू पनि छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त हाम्रो तपाईँको सुझावको सबभन्दा सुरु नै त्यही हो। अहिलेको सिङ्गो जुन बजेट र खर्च प्रणाली छ यो चाहिने यो ठिक छैन, यो नतिजामुखी छैन। साधन र स्रोत चाहिँ यसले चाहिँ अनावश्यक रूपमा चाहिँ एउटा बालुवामा पानी खनाउने जस्तो कतिपय ठाउँमा काम गरिरहेछ। सुशासनको ठोस प्रत्याभूति भइरहेको छैन। त्यसपछि उनीहरूले पनि त्यसलाई यी सबै कुराहरूलाई सम्बोधन गर्ने भनेको अघि मैले हामीले भने जस्तो संस्थागत प्रणालीगत भनेको त्यो नतिजामुखी बजेट प्रणालीमा जाने भने स्वास्थ्यमा कतिलाई सेवा ग्राहीहरूलाई चाहिँ सेवा उपलब्ध गराउनु, सेवाको पहुँच पुर्याउने तपाईँले भन्नु होला। बाटो भन्दा बित्तिकै कति किलोमिटर बाटो र अझ त्यो गुणस्तर बाटोको कुरा गर्नु होला। यसरी के हो भने ठोस रूपमा तपाईँको कति परिणाम, कति नतिजा तपाईँले दिने र त्यो नतिजा अझ त्यसभित्र चाहिँ तपाईँको मितव्ययताको कुरो, पारदर्शिताको कुरो, जवाबदेहिताको कुरो, सुशासनको कुरो पनि त्यससँग अन्तर्निहित भएर आउँछ जब तपाईँले नतिजाको कुरा गर्नुहुन्छ। नतिजालाई तपाईँले चुस्त दुरुस्त परिणाममुखी भन्ने बित्तिकै ती कुराहरू अहिलेको जुन किसिमको समस्याहरू छ ती समस्यालाई पनि तपाईँले संस्था बिल्ट इन भन्छ नि त्यो प्रणालीगत रूपमै तपाईँले त्यो सुधार गरेर लिएर जाने। हामीले देख्यौँ नि तपाईँले कुनै वक्तव्यबाजी गरेर तपाईँले भनेर मात्रै चाहिँ त्यो सुधार हुने, अपेक्षित सुधार हुने रहन्छ हाम्रो जस्तो ठाउँमा भन्नु त देखियो नि। त्यसैले तपाईँले कानुनले, नियमले, परिपाटीले कुराहरूलाई त तपाईँले बाँध्नु पर्यो जसका कारणले सबै चाहिँ जिम्मेवार तह, निकाय, मान्छेहरू चाहिँ त्यो जिम्मेवार पूर्ण परिपाटीबाट अलिकति यताउता गर्दा बित्तिकै म दण्डित हुन्छु भन्ने कुराको एउटा प्रत्याभूत चाहिँ तपाईँले गर्नु पर्यो। त्यसो भएको हुनाले पनि त्यसको चाहिँ अन्तर्सम्बन्ध ठोस रूपमा चाहिँ नतिजामा आधारित बजेट प्रणाली छ। अघि मैले भने जस्तो कति तपाईँले परिणाम र नतिजा दिने हो, चाहे त्यो सेवाको कुरा होस् होइन, त्यसलाई अनि बल्ल तपाईँले चाहिँ खर्चसँग जोड्नु पर्यो। यति खर्च यो नतिजाको लागि यति खर्च चाहिन्छ भनेको मतलब अहिले जुन परिपाटी छ त्यसको ठिक विपरीत अर्को परिपाटीमा चाहिँ तपाईँ जाने गर्नुपर्छ भनेको। त्यो भन्दा बित्तिकै तपाईँले कार्यक्रमको अनि त्यसपछि आएर परियोजनाको कुरा अथवा अझ हामीले चाहिँ के देख्यौँ भन्नुहुन्छ यसमा जोड्न अझ सान्दर्भिक होला। जस्तो जसरी तपाईँले विकास बजेटमा चौमासिक वा त्रैमासिक चाहिँ विभाजन गरेर खर्च के गर्ने अथवा भौतिक प्रगति कस्तो भनेर जसरी राख्नुहुन्छ नि, जो ढङ्गले राखे पनि त्यो प्रभावकारी छैन भन्ने त हामीले भनि नै हाल्यो। त्यसै गरिकन हामीले के भनेको थियौँ भने तपाईँको चालु खर्चमा पनि त्यस किसिमको चौमासिक विभाजन गर्ने, लक्ष्य तोक्ने र त्यस अनुरूप चाहिँ खर्च गर्ने। हामीले कस्तो देख्यौँ भन्नुहुन्छ भने कुनै पार्टिकुलर कर्मचारी सरुवा भयो भने त्यो अफिसलाई छुट्याएको पैसा पहिलो खर्च गरेर मात्रै उ त्यो तपाईँको रमना पुर्जी लिएर अर्को ठाउँमा जान्छ। एउटा साधारण उदाहरणको कुरा मैले गरिरहेको छु। थुप्रै चाहिने तपाईँको अमुक चाहिने पैसा मोटो रकम एक ठाउँमा राखिएको हुन्छ अनि चाहिँ रकमान्तर गरिन्छ र अनि खर्च गरिन्छ भन्दा बित्तिकै त्यो चालु खर्चभित्र पनि त्यो चौमासिक विभाजनको परिपाटी र एउटा डिसिप्लिन, एउटा अनुशासनमा खर्च गर्ने परिपाटीमा जानुपर्छ भनेर हामीले भनेको थियौँ। अर्थात् समग्रमा चाहिँ के हो भन्नुहुन्छ भने नतिजामा आधारित, परिणाममा आधारित परिपाटी, बजेटरी खर्च गर्ने भुक्तानीको परिपाटीलाई पनि जोड्ने त्यसरी जानुपर्छ भनेर हामीले भनेको। र अहिले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहहरूले आफ्ना बजेट योजनाहरू निर्माण गर्ने सन्दर्भहरू छ, त्यो अधिकार पनि छ। त्यसो गर्दाखेरि यो डुप्लिकेसन हुने, दोहोरिने आयोजनाहरू एउटै आयोजनामा 3-4तिरबाट चाहिँ बजेट पर्ने यो किसिमको अभ्यास पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अख्तियार तपाईँको चाहिँ दुरुपयोग अनुसन्धान आयोगको ठ्याक्कै हामीले रिपोर्ट तयार गरेर फाइनलाइज गर्ने क्रममा चाहिँ रिपोर्ट सार्वजनिक भएको थियो र त्यो ज्यादै हाम्रो लागि पनि उपयोगी भएको। मैले फेरि पनि आफूलाई चाहिँ फेरि पुनर्स्मरणको लागि चाहिँ हेर्दै अध्ययन गर्दै थिएँ बडो गहन ढङ्गले। र त्यो वास्तवमा यो जुन चाहिँ रिपोर्टको फाइन्डिङ छ र अघि मैले भनेका जुन कुराहरू छन् ती एक अर्कोमा चाहिँ अन्तर सम्बन्धित छ होइन। तपाईँको परिणाममुखी भन्दा बित्तिकै त ठेक्का पट्टालाई पनि कसरी व्यवस्थापित गरेर हेर्दै अघि मैले एउटा कुरा भन्न छुट्याएँ। त्यो के हो भन्नुहुन्छ भने जब परिणाममुखी तपाईँले बजेट विन्यास, खर्च, भुक्तानीको परिपाटी गर्नुहुन्छ त्यसैसँग जोडेर अर्को नतिजामै आधारित चाहिँ तपाईँको मूल्याङ्कन र अनुगमनको परिपाटीलाई पनि जोडेर तद अनुरूप चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने परिपाटीलाई पनि एकैसाथ अगाडि बढाउनुपर्छ भनेर हाम्रो सुझावमा पनि परेको छ। र त्यो चाहिँ तपाईँको
केन्द्रको मात्रै कुरा भएन, त्यो प्रदेश र स्थानीय तहमा पनि त्यही ढङ्गले चाहिँ त्यो परिपाटीलाई लागू गर्दै जानुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। यहाँ जोड्न अझ थप रूपमा तपाईँले उठाएको कुरामा अझ सान्दर्भिक हामीले चाहिँ यो मध्यकालीन खर्च संरचना जो व्यवस्था कानुनी व्यवस्था गरिएको छ त्यो प्रदेश र स्थानीय तहमा पनि लागू गर्ने, बजेट प्रक्रियालाई कसरी ठोस र दुरुस्त गर्ने, भुक्तानी प्रक्रिया प्रक्रिया त्यसभित्र पनि रिपोर्टिङ सिस्टम होइन, अनि त्यसपछि भुक्तानी ती सारा कुराहरूलाई चाहिँ कसरी ठोस र व्यवस्थित गर्ने, त्यसको अन्तर सम्बन्ध चाहिँ तपाईँको यो भन्नुहोस् न यो रुग्ण आयोजनाहरूसँग पनि त कसरी रुग्ण भए, के कारणले भए होइन, कतिपय जस्तो त्यो रिपोर्टमै चाहिँ नि परेको छ, कतिपय आयोजनाहरू त तपाईँको रिन्यू पनि गरेका छन्, कहाँ छन् कसरी चाहिँ भइरहेछन् भन्ने पनि एउटा स्थिति छैन। यी सबै कारणले गर्दाखेरि पनि त्यसको एउटा सन्दर्भलाई पनि मैले जोड चाहिँ 1 तिहाईसम्म चाहिँ यो खर्च चाहिँ कटौती गर्न सक्छ मैले भनेर भनेको। तपाईँले भएको कुरामा अझ म के जोड्न चाहन्छु भन्नुहुन्छ भने अहिले केन्द्रको मात्रै होइन प्रदेश र स्थानीय तहमा पनि कतिपय, मैले त्यसलाई एकदम आम रूपमा भनिनँ, कतिपय ठाउँमा ठिकै ढङ्गले पनि त्यसलाई एउटा परिपाटीलाई सुदृढ गर्नेतिर प्रयत्न र पहल भइरहेका छन् भन्ने पनि चाहिँ देखिन्छ। तर के देखिन्छ भन्नुहुन्छ भने प्रदेश र स्थानीय तहमा पनि निश्चित मापदण्ड आधारको आधारमा चाहिँ खर्च गर्ने, आयोजना र कार्यक्रमको प्रस्ताव गरेर चाहिँ कार्यान्वयनमा लिएर जानेतिर गम्भीर समस्याहरू चाहिँ देखिएका छन्। अघि मैले भनेकै हिसाबले त्यो प्रणालीलाई त्यहाँ पनि कार्यान्वयन गरेर लिएर जानुपर्छ र खर्चलाई कसरी मितव्ययी परिणाममुखी बनाउने, त्यसको अन्तर्सम्बन्ध फेरि सुशासनसँग, तपाईँको भ्रष्टाचार भयो भने देन चाहिँ कारबाही गर्ने, त्यो परिपाटीलाई पनि ठोस र व्यवस्थित गरेर लिएर जानुपर्छ। र मलाई लाग्छ त्यो यो सन्दर्भमा चाहिँ अख्तियारले गरेको अध्ययन विश्लेषण, त्यसले निकालेका फाइन्डिङ्सहरू धेरै उपयोगी छन् भन्ने मलाई लाग्छ। अब चाहिँ यो समग्रमा नेपालको सुशासनको व्यवस्था कस्तो देख्नु भएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका कस्तो पाउनु भएको छ र आगामी दिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कसरी अगाडि बढ्नु पर्ला, के छ तपाईँको विचार सुझाव? माथिदेखि चाहिँ एउटा विभिन्न तहमा चाहिँ तपाईँको कन्ट्याक्ट सम्झौता गरेर तपाईँको जिम्मेवारी दिने परिपाटीलाई पनि हामी लागू गरेका छौँ, तर त्यो पनि ठोस ढङ्गले प्रभावकारी हुन सकेन। र त्यसको अन्तर्सम्बन्ध भनेकै के हो भन्नुहुन्छ भने जसले तपाईँले जिम्मेवारी पुरा गर्दैन त्यो दण्डित हुने परिपाटी त तपाईँले सुनिश्चित गर्नु पर्यो। त्यसो भन्दा बित्तिकै फेरि के हो भन्नुहुन्छ भने त्यो माथिदेखि नै त्यो दण्डित हुने परिपाटीलाई चाहिँ नि तपाईँले सुनिश्चित गर्नु पर्यो। त्यो क्रममा चाहिँ मलाई के लाग्छ भने कतिपय एउटा प्रोएक्टिभ मेजर्सहरू, स्टेप्सहरू, कदमहरू चाहिँ अख्तियार अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसरी चालिरहेको छ त्यो चाहिँ समग्रतामा त्यो ठिकै ढङ्गले अगाडि बढिरहेको छ र त्यसतिर थप मलाई लाग्छ उसको क्षमतालाई पनि अझ सुदृढ गर्दै र महालेखा परीक्षक छ जस्तो अरब खरबको चाहिँ तपाईँको बेरुजु निस्किरहेछ, त्यो एक वर्षपछि अर्को वर्षसम्म चाहिँ त्यो पाइला फुट्दै गइरहेछ। त्यहाँ चाहिँ जसरी त्यो एक्सन कारबाही हुनुपर्ने हो त्यहाँ भइरहेको छैन। पार्लियामेन्टमा विभिन्न ओभरसाइट कमिटीहरू, लेखा समितिदेखि लिएर अरू ओभरसाइट कमिटीहरू छन्, तिनीहरूको पनि चाहिँ नि जसरी प्रभावकारी हुनुपर्ने त्यो प्रभावकारी भइरहेका छैन। सरकारले पनि उनीहरूलाई सहयोग गरेर सुशासन, भ्रष्टाचार नियन्त्रणको परिपाटी, त्यो प्रकारान्तले त्यसले सरकारको कार्य सम्पादन, कार्य समीक्षा, मितव्ययिता, सरकारले गर्ने कामको परिणामलाई चाहिँ तपाईँको बढी नतिजामुखी परिणाममुखी बनाउनको निम्ति पनि प्रकारान्तले सहयोग गर्ने हुनाले पनि त्यो एउटा लार्जर एउटा बृहत सोचबाट चाहिँ यी निकायहरूलाई अझ थप फेसिलिटेट गर्नेतिर सरकारले पनि सहयोग गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तत्कालीन सार्वजनिक खर्च पुनरावलोकन आयोगका संयोजक अर्थविद डाक्टर डिलिराज खनाल। र आज हामीले सरकारले कसरी सार्वजनिक खर्च कटौती गर्दै सुशासन प्रवर्धनमा सहयोग र जोड दिन सक्छ भन्ने विषयवस्तु समेट्यौँ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।